ठाउँमा आइपुग्यो। यो के भन्छ यो ठाउँलाई? हरन निषेध रे, हरन नबजाउने रे। आर्थ दामी रहेछ। पुखुसी रे, पुखुसी भन्दो रहेछ है यसलाई, पुखुसी। झेल क्या यो? भिल्लीता तेरो टोखनाहरूमा कहाँ हो? यतै जस्तो लाग्छ। यतै हो। त्यो झोरको झरना छ नि, हो त्यहाँ जान लाग्यो क्या अहिले। वाह, सुतेको सोल्टी दामी पाराले गइरह। हरि पेट्रोल पम्प प्राली रे ल। यहाँनिर पनि पेट्रोल पम्प खोलेछ क्या? त्यो खोलिरहेको थियो। I didn't know. I don't know. टोखा नगरपालिका वडा नम्बर 1 पाल्नु भएको यहाँलाई। या पहिला हामी यताबाट आएको थियो क्या। ल हामी चाहिँ झोरको लागि कुद्दै भिथिरी त्यसलाई फलो गर्दै जानु पर्यो है त गाइस। ओहो, यो पनि पहिरो जानु लाग्छ छ। सब भाँसियो छ। ओहो ओहो, भित्री राइडर त गयो अगाडि। के केयर गर्छ यार। ओहो, यिनीहरू पनि यहीँ छन् रहेछ। यही हो। ल गाइस, हामी चाहिँ झोरमा आइपुग्यौँ। यस्तो छ झोरको भ्यू आजको भ्यू। तल
गाइज भ्यू फ्रम टोखा झोर झरना हेर्नु यस्तो छ खाली खाली छ जग्गा चाहिएमा कन्ट्याक्ट गर्नु है त मलाई सब मिलाएर दिन्छु म गाइज यहाँ यस्तो बोर्ड रहेछ त्यहाँबाट यस्तो गरेर राइट लागेपछि यो बाटो रहेछ है जाने फाइनली गाइज झरनामा आइपुग्यो झरना चाहिँ त्यहाँ अगाडि छ है हाम्रो मोडल दाजु है यो चाहिँ आजको भिडियोको मोडल मिस्टर सुनिल कार्की ल झरनामा पानी पनि रहेछ मजाले गाइस झरना यही हो ल गाइस फाइनल लुक हेर्नु है अब यहाँ फाइनल फुटेज यो चाहिँ झोरको वाइड एङ्गलमा पर देखेको छ तर हामी नजिकै छौँ